दर्शक बिन नमस्कार, यति बेला म काठमाडौँको महाराजगञ्जमा आएको छु र काठमाडौँको महाराजगञ्जमा अहिले म तपाईँहरूलाई पछाडि कतार भिसा सेन्टर देखाइरहेको छु। आज नेपालीहरू कतारमा गएर के काम गर्छन् र कुन कुन कामको सिलसिलामा कतार जान्छन् त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, उहाँहरूको समस्यालाई लिएर उपस्थित भएको छु म रेशम पाण्डे। अब कतार जाने गरेका नेपाली युवाहरूसँगको यो छोटो कुराकानी। हजुरको शुभ नाम के पऱ्यो? नाम चाहिँ मञ्जित कुमार यादव हो। घर अहिले तपाईँ कुन देश जाँदै हुनुहुन्छ? कतार जान लाग्यो। कतार कुन कामका सिलसिलामा जानुहुन्छ? तपाईँ केही कारणले जाने? आर्थिकको कारण। आर्थिक कारणले जाँदै हुनुहुन्छ। तपाईँ कुन देश जाँदै हुनुहुन्छ? उहाँ पनि कतार जानुहुन्छ। तपाईँ पनि आर्थिक कारणले नै हो? देशमा रोजगार अवस्था नभएको कारणले गर्दा आज कतार। यो तपाईँ कतार जाने प्रहरको कारणले जाँदै हुनुहुन्छ कि बाध्यता हो? रहरू कि बाध्यता? रहरू कि विदेश जाने तपाईँको बाध्यता हुन्छ? बाध्यता हो। दर्शकबिन, आज लाखौँ नेपालीहरू देशमा रोजगार नभएको कारणले गर्दा, आज बाध्यता दिवसको कारणले गर्दा जानु परेको छ कतार खाडी मुलुक। त्यसैले उहाँहरूको समस्या समाधान गर्नका लागि अहिलेसम्म सरकारबाट पनि कुनै किसिमको पहल भएको छैन भन्दै म आज कतार भिसा सेन्टरबाट कतार जाँदै गरेका युवाहरूको समस्या प्रस्तुत गरेको छु भन्दै म कार्यक्रम सञ्चालक रेशम पाण्डे पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।